म चाहिँ नि नेपाल प्रजातान्त्रिक कङ्ग्रेसको सदस्य भएको 5 सालमा कोलकातामा सुवर्ण शमशेर महावीरसँग अन्तर्वार्ता गरेर देशलाई अगाडि बढाउन, नेपाली जनतालाई समृद्ध बनाउन के गर्नुपर्छ भन्दाखेरि जाहानिया राणा शासन अन्त्य गर्नुपर्छ भनेर मेम्बर भएको हुँ। बिपीसँग त्यस बेलामा भेट भएको थिएन। उहाँसँग भेट भएको त 7 सालमा फागुन 7 गतेतिर 5-6 गतेतिर होला। त्रिभुवन महाराज नेपाल हवाईजहाजबाट गोजरमा ल्यान्ड गरी बसिँदाखेरि उहाँ पनि आउनु भएको थियो। त्यहाँ पहिलोचोटि भेट भएको हो। अब कङ्ग्रेसको चाहिँ नि नेपालको चाहिँ राजनीतिमा योगदानको कुरा गर्दाखेरिमा 7 साल अघि नेपालमा चाहिँ नि नितान्त सामन्ती व्यवस्था थियो। देश चाहिँ नि गुरु पुरोहित, शाह राज परिवार, राणाजी परिवार, भारदार परिवार, थापा, पाण्डे, बस्नेत, कार्की यस्तै, अनि सन्त महन्त सब महाजनहरूको उनीहरूको हितको लागि सरकार सञ्चालन भइरहेको थियो है। अब कङ्ग्रेसले आएर चाहिँ नि के कुरा ल्यायो भने र फेरि शासकहरू पनि सामन्ती वर्गकै थिए। सरकारी चाहिँ नि पदहरूमा चाहिँ नि यी सामन्ती परिवारका मानिसहरूले नै हाकिमको पदहरू ओगटेका थिए है। त्यसैले बिपीको कङ्ग्रेस आएर चाहिँ नि नयाँ कुरा के आयो भने पहिलो कुरा चाहिँ नि सत्ता चाहिँ नि महाराज धिराजको चाहिँ नि वैधानिक एउटा शासनमा जनताको प्रतिनिधिले नै सत्ता सञ्चालन गर्नुपर्छ। जनताको प्रतिनिधिले नै राज्य सत्ता सञ्चालन गर्नुपर्छ भन्ने एउटा नयाँ पोलिटिकल थट जाहानिया शासनबाट एकतन्त्री जाहानिया शासनबाट प्रजातान्त्रिक नेपालका सबै जात जातिलाई प्रतिनिधित्व गर्नेहरूबाट सत्ता सञ्चालन हुनुपर्छ भन्ने एउटा राजनीतिक विचार आयो। र अर्को कुरा के आयो भने सामन्ती व्यवस्था जस्तो कि जमिनदार, तलसिङ, पटवारी यिनीहरूले चाहिँ नि किसानहरूलाई, देशभरिका तराई पहाडका किसानहरूलाई नियन्त्रित गरेर राखेकोमा अब त समतामूलक चाहिँ नि आर्थिक व्यवस्था हुनुपर्छ। त्यस कारणले जमिन जोत्नेहरूलाई, किसानहरूलाई नै उनीहरूको हकितको लागि सरकारले काम गर्नुपर्छ भन्ने कुरा आयो। र पछिबाट आएर चाहिँ नि विश्वमै दोस्रो विश्वयुद्धपछि एउटा सोसियलिजम, डेमोक्रेटिक सोसियलिजमको एउटा वेभ आएको थियो नि। त्यस कारणले डेमोक्रेटिक सोसियलिजम पनि बिपीले नै र बिपी र सुवर्ण शमशेरले नै त्यो आइडियोलोजी पनि उहाँहरूले यो नेपालमा भित्र्याउनु भयो। त्यसमा अब बिपीको चाहिँ नि अर्को विशेषता के थियो भने उहाँले त्यो नयाँ राजनीतिक चिन्तन, नयाँ आर्थिक सामाजिक चिन्तन मात्रै होइन कि उहाँको आफ्नै व्यक्तित्व पनि मनमोहक व्यक्तित्व भएको, ऊर्जावान व्यक्तित्व र सबैलाई बाहुन, छेत्री, तराईवासी, गुरुङ, मगर, तराईवासी सबैलाई सत्ताको मार्फत ब्यालेन्स किसिमले उहाँले युज गर्नुभएको थियो। बिपीको चाहिँ त्यो योगदान थियो।
अब र उहाँको मेनली कङ्ग्रेसको चाहिँ नि राजनैतिक चिन्तन त मैले भनिहालेँ। जनताको प्रतिनिधिहरूले नै संसद चलाउनुपर्छ, मन्त्रीहरू हुनुपर्छ भन्ने र सोसलिजम, डेमोक्रेटिक सोसलिजम। अनि खास गरेर बिपीको चाहिँ नि हरेक गाउँहरूमा चाहिँ नि एउटा घर होस्, सानो घर होस्, अलिकति खेतबारी होस्, एक दुईवटा गाई होस्, त्यो खेतबारीबाट चाहिँ नउब्जाउ गर्ने, गाईको दुधबाट दुध दही घिउ खाने, त्यस्तो किसिमको मोडेल उहाँको थियो। अब अहिले आएर चाहिँ नि अलिकति अहिले पनि नेपालमा चाहिँ नि धेरै जसो भागमा कृषि प्रधानै छ र उहाँको सोचाइ जस्तै त्यो घरहरूमा सानो खेतबारी पशुपालन गरेर खुसीसँग दिनभरि मेहनत गरेर खेत खनेर, त्यो पनि एउटा मोडेल हो। तर अब त्यो मोडेल चल्दैन अब, किनभनेदेखि अब यो मोबाइलको जमाना आयो। अब हरेक मान्छेसँग जस्तो मोबाइल छ, त्यो मोबाइलबाट चाहिँ संसारभरिमा के भइरहेको हेरिरहेको भने नयाँ टेक्नोलोजी आएर चाहिँ नि उनीहरूलाई चाहिँ नि त्यो ट्रेडिसनल कृषकको जीवनीमा चाहिँबाट उनीहरू सन्तुष्ट नहुने भएको हुनाले कृषि आज परम्परागत कृषि पनि गर्ने साथसाथै ती गाउँहरूमा चाहिँ नि आधुनिक चाहिँ नि सुविधाहरू पनि हुनु पऱ्यो कि। त्यो भयो भनेदेखि चाहिँ नि गाउँबाट मान्छेहरू काठमाडौँ आउने थिएनन्, विराटनगर आउने थिएनन्, सहरहरूमा आउने थिएनन्, विदेश पनि जाने थिएनन् है। अहिले कङ्ग्रेसको चाहिँ नि अहिले सोसलिस्टै भयो, डेमोक्रेटिक सोसलिस्टै हुँ भन्छन्। फ्री इकोनोमीमा विश्वास गरेर कार्यान्वयन नै गरे। त्यो गिरिजाप्रसादको पालामा त्यो एउटा एचिभमेन्ट भयो। त्यसले गर्दाखेरि बन्द व्यापार फस्टायो, ब्याङ्किङ फस्टायो। तर सकारात्मक कुराहरू त्यो भयो भने त्यसले पनि एउटा नयाँ क्लास ल्यायो। फेरि नयाँ चाहिँ नि एउटा बिचौलियाहरूको क्लास, कमिसन एजेन्टहरूको क्लास, नयाँ धनाढ्यहरूको एउटा क्लास ल्यायो कि करप्सन पनि ल्यायो। यही छ। अब एमाले पनि कम्युनिस्ट भन्दा भन्दै कम्युनिस्टहरूको परम्परागत कम्युनिस्टहरूले गर्ने जस्तो कुनै काम नगरेर सधैँ कङ्ग्रेसको सोसलिजम जस्तै किसिमको उनीहरूले काम कारबार गरिरहेका छन्। यता कङ्ग्रेसको चाहिँ नि पुरानै कुरा गर्छन्, आफ्नो पुरानो लिगेसी हाम्रो भन्ने पनि कुरा छ। हामी डेमोक्रेटिक सोसलिजम भन्ने कुरा गर्छन्। तर अहिलेको चाहिँ जेनेरेसनलाई, अहिलेको यङ जेनेरेसनलाई आकर्षित हुने एउटा नयाँ चाहिँ नि एउटा आइडियोलोजी, नयाँ पोलिसी चाहिँ नि ल्याउन सकेका छैन। नयाँ जेनेरेसनको चाहिँ नि लिडरहरूले सायद ल्याउलान्। लगायत उहाँको समाजवादी चिन्तन थियो, जो नयाँ विचार थियो। तर पछि जुन यो नयाँ टेक्नोलोजीले चाहिँ अहिले त्यतिमा मात्र सीमित रहन सकिँदैन भन्ने जुन यहाँले एउटा कुरा गर्नुभएको छ। अहिलेको काङ्ग्रेसले चाहिँ कस्तो नीतिलाई, कस्तो विचारलाई, कस्तो आदर्शलाई अगाडि मानेर अगाडि हिँडेर चाहिँ अहिलेको अवस्थामा चाहिँ के देख्नुहुन्छ यहाँले? उनीहरूले त्यो पुरानो कृषिवाला मोडल त छँदैछ, अझै पनि केही हदसम्म भ्यालिड छ त्यो। तर 40 सालपछि चाहिँ उनीहरूले फ्री मार्केट इकोनोमी ल्याए। त्यसले गर्दाखेरि मैले भने जस्तै व्यापार इन्डस्ट्री फस्टायो। तर फ्री मार्केट भन्दाखेरिमा त्यो इन्टरप्रेन्योर्सहरूले स्वच्छन्द छोडिदिएर
उनीहरूले नाफाको लागि जे गरे पनि हुन्थ्यो, माफ जे गर्न पनि पाइने। तर कन्ज्युमरको हित र ती चाहिँ नि व्यापारिक प्रतिष्ठानहरू फ्याक्ट्रीहरूमा लेबरको पनि हित, त्यो कुराको चाहिँ विचार भएन। अब कङ्ग्रेसले के गर्नु पर्यो भने फ्री मार्केट इकोनोमी त इस्टाब्लिस भइसक्यो, त्यो त एमाले पनि त्यो हटाएन। तर कमी के भयो भनेदेखि अरू मुलुकहरू फ्री मार्केट भएको ठाउँमा पनि रेगुलेसन हुन्छ। गार्मेन्ट फ्याक्ट्री खुलेको छ भनेदेखि त्यो गार्मेन्ट फ्याक्ट्रीमा काम गर्ने मान्छेहरू चाहिँ नि बङ्गलादेशमा जस्तो चाहिँ नि 6 तल्ले बिल्डिङमा चाहिँ नि गार्मेन्टहरू राखिदिएर ढोकामा छुप लगाएर राखेर आग लागि हुँदाखेरि 200 मान्छे चाहिँ मर्ने, त्यस्तो हुनु भएन के। वर्कर्सहरूको हित पनि विचार गर्नु पर्यो, कन्ज्युमर्सहरूको हित पनि विचार गर्नु पर्यो। नाफा पनि एउटा मोटर चाहिँ नि बेच्दाखेरिमा कति नाफा हुन्छ तपाईँलाई आइडिया छ? एउटा मोटर बेच्दाखेरि 10 लाख नाफा हुन्छ। स्पोर्टिङ गुड आदिदासहरूको चाहिँ नि जुत्ता जर्सी अनुगमन गर्दाखेरि थाहा भयो नि, परल मोरभन्दा तेब्बर मोरमा बिक्री गरिराखेको। त्यस्तो हुनु भएन कि। बजारको अनुगमन पनि तगडा हुनु पर्यो र कन्ज्युमर र वर्कर्सहरू आम जनताको हक हितको लागि रेगुलेसन पनि हुनु पर्यो। जर्मनीमा कसैले टेलरिङ सप खोल्नु पर्यो भनेदेखि पर्मिसन दिनु अगाडि त्यहाँ चाहिँ नि कतिजना चाहिँ नि सुइङ मेसिन चलाउने मान्छे राख्ने, तिनीहरूको काम गर्ने टेबलको हाइट कस्तो हुने, ताकि उनीहरू कम्मर धेरै यसरी काम गर्दा कम्मर दुख्ने नहोस्, आँखामा चाहिँ नि त्यहाँ नबोस् भनेर त्यस्तो रेगुलेसन विचार गरेर त्यो अनुसारको टेबल सेबल राखेपछि मात्रै पर्मिसन पाइन्छ। फ्री इकोनोमीमा पनि रेगुलेसन छ, हामीमा चाहिँ रेगुलेसन भएन। अबको पालामा चाहिँ नि डेमोक्रेटिक सोसियलिजम पनि ठिक छ, फ्री मार्केट इकोनोमी पनि ठिक छ, तर कन्ज्युमर्सहरू र आम जनताको लागि हक हितको लागि चाहिने रेगुलेसन पनि चाहिन्छ। प्रजातान्त्रिक काङ्ग्रेसमा सदस्य हुनुहुन्थ्यो, त्यो र बिपीको समाजवादमा के फरक छ? त्यो समाजवादको कुरा प्रजातान्त्रिक कङ्ग्रेसको पालामा आइसकेको थिएन। पछि नेपाल प्रजातान्त्रिक कङ्ग्रेस र नेपाल राष्ट्रिय कङ्ग्रेस मिलेर नेपाली कङ्ग्रेस भयो नि। प्रजातान्त्रिक कङ्ग्रेस चाहिँ नि सुवर्ण शमशेरहरूको, राष्ट्रिय कङ्ग्रेस चाहिँ नि बिपी डी रमन रेग्मीहरूको थियो। पछि मिलेर नेपाली कङ्ग्रेस भयो। प्रजातान्त्रिक भन्ने शब्द गयो, राष्ट्रिय नेपाली कङ्ग्रेस भयो। अनि बैरगाई नियममा हो क्यारे कङ्ग्रेसको चाहिँ एउटा अधिवेशन हुँदाखेरिमा डेमोक्रेटिक सोसियलिजम को प्रस्ताव राख्ने चाहिँ को होला? सुवर्ण शमशेरले प्रस्ताव राख्नुभयो। तर त्यो चिन्तन चाहिँ नि दुईजनाको हो, बिपी र सुवर्ण शमशेर। बिपीको चाहिँ नि आइडियोलोजी चाहिँ नि डेमोक्रेटिक सोसियलिजम भन्दा पनि जयप्रकाश नारायणको रिभोल्युसन अफ अथोरिटी चाहिँ नि सत्ताको प्रयोग चाहिँ नि सेन्ट्रलले नगरेर प्रोभिन्सहरूले, गाउँहरूले, वडाहरूले गर्ने त्यो उहाँको बढ्ता जयप्रकाश नारायणको आइडियोलोजीमा आकर्षण थियो बिपीको। तर उहाँ पनि डेमोक्रेटिक सोसियलिजमै हो। सोसियलिस्ट इन्टरनेसनलको त वान अफ द प्रोमिनेन्ट हाइकमान्डको मेम्बरै हुनुहुन्थ्यो बिपी। अरू सुवर्ण शमशेरको चाहिँ नि मेरो चाहिँ नि 5 सालमा कलकत्तामा भेट भयो कि। एमएको जाँच दिएर नेपाल फर्किँदाखेरिमा मेरो बुबा मुवा पनि
मेडिकल ट्रिटमेन्टको लागि कलकत्तामा घुसिन् थियो। कलकत्तामा आएँ। आएपछि त्यहाँ सुवर्ण शमशेरसँग भेट भयो। अब एमएको जाँच दिएर आएको, त्यस बेलामा एमएको जाँच दिएर आउने मान्छेहरूमा त्यो 3 जना 4 जना थिए होला के पढेर आएँ भन्ने। फेरि बिए एमए पनि बम्बईमै गरियो। त्यो इन्डियाको इन्डिपेन्डेन्सको लागि आन्दोलन भइराख्ने, इन्कलाब जिन्दाबादको नारा लगाइराख्ने हुनाले रेभोल्युसनै भएर आएको थिएँ म पनि। अब नेपालमा गएपछि जनताको लागि केही न केही गर्नुपर्छ भन्दाखेरि के गर्ने त भन्ने छलफल गर्दाखेरिमा सुवर्ण शमशेरसँग 2 दिन बहस गयो। उहाँ चाहिँ नि मलाई मैले भेरी वेल रेड, धेरै किताबहरू पढेको, धेरै वाइड नलेज भएको मानिस अनेक किसिमको तर्क गरेर, त्यो फोर्सफुल्ली होइन कि तर्कैको कुरा गरेर मलाई चाहिँ नि आफ्नै फ्यामिलीको शासन, राणा शासनै थियो, म पनि राणा, रोलवाला राणा, आफ्नो फ्यामिलीको एगेन्स्ट चाहिँ नि क्याम्पेन गर्ने कुरामा मलाई वुड कन्भर्ट मी। त्यो उहाँको चाहिँ नि क्षमता थियो कि तर्कको साथ हाँसिकन तर्क गरेर मान्छेलाई कन्भिन्स गर्न सक्ने। उहाँको फेमस लाइन के थियो भने नेपालमा राणाहरूको चाहिँ नि लौ पकड थियो भन्ने शब्द प्रयोग हुन्थ्यो। त्यो होला, तर वास्तवमा रिभोल्युसनको चाहिँ नि एउटा लहर आएपछि त्यो खेतमा बुख्या चिया राखेको हुन्छ नि, त्यो हावाले ढले जस्तै ढल्छ भन्ने मैले भन्नु त्यस्तै भयो भने। त्यो उहाँको चाहिँ नि पोलिटिकल डेभलपमेन्ट्सहरू अफ द वर्ल्ड, धेरै मुलुकहरूको, इन्डिया, बेलायत, युरोप, चाइना, इकोनोमिक डेभलपमेन्टको कुराहरू गहिरो अध्ययन र पछिबाट सशस्त्र आन्दोलन गर्दाखेरिमा गेरिला वारफेयर कसरी गर्ने भन्नेमा पनि गहन अध्ययन, रक्षा दलहरूका लडाकुहरू, अफिसरहरू पनि उहाँले नै रिक्रुट गरे हो, उहाँले नै चाहिँ स्ट्राटेजी बनाएको हो। त्यस्तो किसिमको व्यक्तित्व र निस्वार्थ, करप्सनको त कुरै छैन। सबै काम कुराहरू चाहिँ आफ्नो फ्यामिलीलाई फाइदा हुने पनि केही पनि छैन, निस्वार्थ गर्ने। अब उहाँ फर्केर आएपछि 7 सालमा सफल भएर आएपछि चाहिँ नि उहाँलाई भेट्न भनेर काठमाडौँका सबै जसो गर्ने मानिसहरू भेट्न गए। कसैले चाहिँ नि हामी त चाहिँ नि भीम शमशेरको परिवारको उदय कहिले होला भनेर पर्खिराखेका थियौँ भन्ने। त्यो होइन है, यो हामीले चाहिँ नि यो चन्द्र शमशेरको फ्यामिलीको उल्टाएर हाम्रो फ्यामिली ल्याउन खोजेको होइन, हामीले त देशको लागि गरेको, प्रजाको लागि गरेको भन्ने उहाँको भनाइ थियो। र उहाँसँग बसेर मैले काम गर्दाखेरि, सरकारमा बसेर काम गर्दाखेरि बहुत विचार पुर्याएर काम गर्नुपर्छ, पक्ष विपक्षको कुरा हेर्नुपर्छ र देश र जनतालाई फाइदा हुने चिन्तन गरेर नै सबै कुरा निर्णय गर्नुपर्छ भन्ने उहाँबाट सिकेँ हुँ मैले, उहाँबाट शिक्षा ल्याएँ। मेरो छोटो राजनीतिक जीवन 7 सालसम्म, 5 सालदेखि 7 सालसम्म। 7 सालमा त म अरसचिव भइहालेँ, अन्त कर्मचारी भएँ। म अलिअलि राजनीतिक कार्यक्रम गरेँ, त्यसबारे तपाईँको समय नलिउँ, तपाईँहरूलाई थाहा छ। म पर्चा सर्चा छाप्थेँ, सर्थेँ, भित्रभित्र ग्रुप बनाएको थिएँ। अब त्यो अर्कै च्याप्टर छ। त्यो जेठो छोरा कनक चाहिँ नेपाल आर्मीमै जागिर खाए। त्यस कारणले कङ्ग्रेसको आन्दोलन हुँदाखेरिमै म आर्मीमै थिएँ है। मुख्य चाहिँ सुवर्ण शमशेरलाई पोलिटिकल एक्टिभिटीमा गर्ने चाहिँ माइलो छोरा कञ्चन, उहाँको डेथ भयो चाँडै नै। रुक्म शमशेरले अहिले इन्टरनेसनल के त म त केटाकेटी पढ्दै विद्यार्थी नै थियो, अमेरिकामा पढिराखेको हुनाले चाहिँ पोलिटिक्समा प्रवेशै गरेन। त्यसैले अहिले पनि
त्यति इन्ट्रेस्ट देखाएको छैन उसले है। अब सुवर्ण शमशेरको चाहिँ नि बहुत एउटा धेरै मानिसले के सोच्छन् भनेदेखि 15 सालमा चाहिँ नेपाली कङ्ग्रेसले 2/3 सिट जितेपछि महेन्द्रको चाहिँ नि स्पष्ट चाहना चाहिँ नि सुवर्ण शमशेरलाई प्राइम मिनिस्टर बनाउने थियो। त्यसैले उहाँले तपाईँहरूलाई सब थाहा छ उहाँले चाहिँ 1 महिनासम्म कङ्ग्रेसको चाहिँ नेतालाई प्राइम मिनिस्टर बन्नलाई आह्वानै गरेको छैन, निम्ति भएको छैन। तर आखिरमा बिपीलाई नै प्रधानमन्त्री हुनुपर्छ भनेर कङ्ग्रेस पार्टीमा प्रस्ताव गर्ने सुवर्ण शमशेरै हो। किन सबै त्यत्रो विधि मेहनत गरेर कङ्ग्रेसको सङ्गठनलाई फाइनेन्स गरेर सफल बनाएपछि त फेरि उहाँको इन्फ्लुएन्स त धेरै थियो नि। उहाँ आफै बन्छु भन्न खोजे भएदेखि कसैले रोक्ने जस्तो थिएन। त्यही पनि उहाँले बिपीलाई नै सपोर्ट गर्नुभयो। त्यसमा उहाँको चाहिँ नि क्यारेक्टरको एउटा द्योतक हो यो। उहाँले रियलाइज गर्नुभयो कि एज ए पोलिटिकल लिडर उहाँको पनि आफ्नो क्षमता छ, ज्ञान छ, सबै कुरा छ। तर पोलिटिकल करिस्मा चाहिँ नि बिपीको बढी छ मेरोभन्दा। र एउटा समयको न्यायले पनि हेर्दाखेरिमा राणाजीहरूको त 104 वर्ष सत्तामा बसिसके। अब त प्राइम मिनिस्टर हुने पालो चाहिँ त राणाजीहरूको पाला हो भनेर उहाँले बिपीलाई नै समर्थन गर्नुभयो। बिपीको बेसिक सोसियलिस्ट चिन्तन त कङ्ग्रेसले त्यागेको छैन, त्यो छँदैछ। तर त्यो कृषि प्रधान साना किसानहरूलाई चाहिँ प्रायोरिटी दिएर गर्ने भन्ने भन्दा अब अहिले त मोडर्न टेक्नोलोजीलाई उपयोग गरेर विकासको गति तीव्र पार्नुपर्ने अवस्था आएको छ। अहिले चाहिँ नि सान्दर्भिकताको कुरा गर्दाखेरिमा उहाँको चाहिँ त्यो चिन्तन कुनै हदसम्म भ्यालिड छ। रैतिकै जमिन चाहिँ जोत्नेकै हुनुपर्छ भन्ने सरकारले चाहिँ नि सबैलाई पहाडिया तराईवासी दलित सबैलाई ब्यालेन्स गरेर शासन गर्नुपर्छ भन्ने उहाँको पहिलो क्याबिनेटमा हेर्नुहोस् न परशुनारायण चौधरी थियो, स्वास्नी मान्छे मन्त्री थिए, पश्चिमको नाम बिर्सिनु लागिसकेँ मैले है। द्वारिका हो कि यस्तै के यस्तै थियो। यङ मान्छे पनि राख्नु भएको थियो, प्राणी थियो। रामनारायण मिश्र तराईको थियो, महेन्द्र नारायण निधि तराईको थियो होइन। सबै गुरुङ थियो, एउटा सबैलाई रिप्रेजेन्ट गर्ने किसिमको मन्त्रीमण्डल हुनुपर्छ। बिपीको बारेमा मैले भन्दाखेरिमा उहाँ चाहिँ नि असाधारण नेता हो। अरू पनि नेताहरू राम्रा नेताहरू छन्, तर उहाँको चाहिँ नि चिन्तन र गहिरो चिन्तन र उहाँको व्यक्तित्वको चाहिँ नि सम्मिश्रण यस्तो थियो कि उहाँ चाहिँ नि एउटा असाधारण व्यक्तित्व भएको राजनेता थियो। र उहाँको चाहिँ नि सोसियलिस्ट आइडिया जो छ त्यो अझै पनि भ्यालिड छ। जमानाको अगाडि बढिसकेपछि त्यो सोसियलिजममा पनि डिटेल्सहरू परिमार्जन हुँदै जानुपर्छ भइराखेको छ। कम्युनिजम नै हेर्नुहोस् न, माओको चाइना, माओको कम्युनिजममा कति चेन्ज भएर आयो। डेन जाओपिङ आयो क्या, अहिले सिए छ अहिले। तर बेसिक त सोसियलिजम हो, कम्युनिजम हो नि। एमालेहरू कम्युनिजम छ, कङ्ग्रेसहरू सोसियलिजम छ। मेन कुरा त्यो अझै पनि छ। तर त्यसलाई जनतालाई एट्र्याक्टिभ गरेर देखाउन सक्नु पऱ्यो।
विगत इलेक्सनमा त एमाले बाजी मार्यो। आम जनताले कम्युनिस्ट नै विचारधारालाई नै मन पराए। तर पावरमा आएपछि यिनीहरूले कम्युनिस्ट चाहिँ कार्यक्रम ल्याउनुभन्दा आफ्नै फाइदा हुने कार्यक्रमै बढी ल्याएको सबैले रियलाइज गरे हुनाले अबको इलेक्सनमा चाहिँ नि एमाले के कस्तो किसिमको प्रोग्राम कस्तो किसिमको म्यानिफेस्टो घोषणापत्र ल्याउँछ हेर्नु छ, कङ्ग्रेसले कस्तो ल्याउँछ हेर्नु छ। तर बेसिकली एमाले चाहिँ कम्युनिस्ट हो, कङ्ग्रेस चाहिँ सोसलिस्ट हो, दुइटैको युग हो। अरू के लम्बा चौडा पुरै के छैन। उहाँ पनि लिडरै हुनुपर्ने, राजा पनि। राजा चाहिँ नि एउटा अभिभावक जस्तो भएर बस्नुपर्ने, एक्टिभ हुनु नभएर अभिभावक जस्तो भएर बस्नु, ओभरसाइट गर्ने, के भन्छ नि सुपरभिजन मात्रै गर्ने, आफै कार्यक्रममा नलाग्ने हुनुपर्ने। अब महेन्द्रलाई आफैले शासन गर्ने लत लागिसकेको, त्यसको स्वाद आइसकेको हुनाले उहाँको भनाइ के थियो भने म चाहिँ नि खोपमा राखिएको देउता जस्तो अबेर अस्यता पूजित भएर बस्ने भएन, नबोल्ने भएन, केही न केही म केही बोल्नुपर्छ मैले भने। प्रश्न उहाँको डिमान्ड थियो नि। त्यो बिपीले कम्प्रोमाइज गरेर राजालाई पनि एडमिनिस्ट्रेसनमा के रोल दिए भए क्राइसिस आउने थिएन। तर उहाँको पनि सिद्धान्तैमा राजा भने कन्स्टिट्युसन बनाएरकै हुनुपर्छ, त्योभन्दा बढी हुनै हुँदैन भन्ने। त्यसैमा देशको भविष्यको भेरी सिम्पल। अन्त बाउको पोलिसी फलो गर्नु खोज्दाखेरि छोडेर जानु पर्यो। होइन, राज परिवारलाई कस्तो उहाँहरूको थियो भने हामीले अर्जेको देश हो, पृथ्वीनारायण शाहले मैले अर्जेको देश हो, हाम्रो बाउबाजेले अर्जेको देश हो, यो नेपाल हाम्रै देश हो। त्यसैले यो नासो हो हाम्रो। हामीले चाहिँ नि लिडरहरूले चाहिँ नि रुल गर्नलाई दिने, उहाँले दिने होइन, जनताले छान्ने। थिङ्किङमै क्लास पऱ्यो कि वीरेन्द्र चाहिँ बुझिबक्सेको हो। त्यस कारणले उहाँले चाहिँ नि कन्स्टिट्युसन बनाएको रोल प्ले गरिबक्स्यो। उहाँ राजा हुँदाखेरिमा पनि हामीहरू त पार्टी सार्टीमा गइरहन्थ्यौँ, छलफल भइरहन्थ्यो। एक थरी मान्छे राजाले इन्टरफियर गर्नु पर्यो, होइन गर्नु हुँदैन। कमसेकम रेफ्री जस्तो भएर येलो कार्ड, फाउल खेल्नेलाई येलो कार्ड दिने, रेड कार्ड दिने जस्तो त गर्नु, त्यतिसम्म त गर्नुपर्ने भयो। त्यो पनि मैले गर्न मिल्दैन। त्यो अहिले अङ्ग्रेजी एउटा क्राउन भन्ने एउटा डकुमेन्ट्री निक्लेको छ, हेर्नु होला, सुन्नुभयो होला। क्राउन भने बेलायतको अहिले क्विन एलिजाबेथको क्विन हुँदाखेरिदेखिको उसले कसरी डिल गरेको थियो, त्यसमा कन्स्टिट्युसन मनार्क भएपछि कसो गर्नुपर्ने रहेछ, त्यो एउटा त्यो छ। वीरेन्द्रले बुझिबक्स्यो, त्यही फलो गरिबक्स्यो। ज्ञानेन्द्रले चाहिँ त्योतिर एक्टिभ हुनुपर्छ भनेर एक्टिभ हुँदाखेरिमा डेन्जरस कुरा नि थियो। राजाले डेन्जरस कुरा गर्नु हुँदैन, त्यसो मोनार्की नै गयो। बसुन्त शमशेर मात्रै छैन, धवल शमशेर छ, नेपालको मेयर उदय शमशेर छ, सागर शमशेरै थियो, भरत शमशेरै थियो, जगदीश शमशेरै थियो छ। तर उनीहरू चाहिँ नि आर्मीमा धेरै जसो जागिर खाएको हुनाले, पोलिटिक्सपट्टि आर्मी र सिभिल सर्भिसमा धेरै लागेको हुनाले पोलिटिक्समाबाट अलग भए यिनीहरू। बहुतै थोरै मान्छे पोलिटिक्समा गयो। अनि फेरि राजी भनेपछि जनताले के भोट देला र, पहिले यिनीहरूले 104 वर्ष मोज गरिसकेको छ भन्ने त्यो फिलिङ हुन्छ भनेर पनि
गएनन्। त्यो 2-4जना मान्छे गए, सक्सेस पनि भयो। अर्कै दोष हो पोलिटिकल लिडरहरू करप्ट भए। पोलिटिक्स चाहिँ जनताको लागि, कन्ट्रीको लागि नगरेर पोलिटिक्स आफ्नो दलको लागि, आफ्नो लागि गरे पोलिटिक्स, त्यसरी बिग्रियो। हामी देशको चाहिँ आर्थिक क्षेत्रको थोरै कुरा गरौँ। यो हिमालयन ब्याङ्क र इन्भेस्टमेन्ट मर्जर प्रक्रिया चाहिँ लगभग पुरा हुन लागेको। अबको दिनमा मुलुककै सबैभन्दा ठुलो कमर्सियल ब्याङ्कको स्वरूप, भूमिका र कार्यक्रम के हुन्छ, कस्तो हुनुपर्छ भन्न चाहनुहुन्छ? मर्जर भएबाट के हुने हो भने ठुल्ठुलो प्रोजेक्टहरू गर्नु पऱ्यो भने त्यसलाई चाहिँ नि लोन दिनु पऱ्यो भनेदेखि त्यो उनीहरूको जति क्यापिटल छ त्यो क्यापिटलको 80% भन्दा बढी दायित्व हुने गरिकन लोन दिन पाइँदैन। अब हामीहरूको चाहिँ नि पेड अफ क्यापिटल चाहिँ नि 9 अरब चान्स हुन्छ। एनआइबिएलको चाहिँ नि 13 होइन 16 भएपछि अब हाम्रो चाहिँ नि 27 अरबको पेड अफ क्यापिटल हुने हुनाले ठुल्ठुलो प्रोजेक्टहरू गर्नु पऱ्यो भनेदेखि हाम्रो जो मर्ज भएको ब्याङ्कले दिन सक्ने भयो। त्यसरी ठुल्ठुलो इन्फ्रास्ट्रक्चरको प्रोजेक्टहरू फाइनेन्स गर्न सक्ने भयो। अनि अर्को कुरा चाहिँ नि अब दुइटै ब्याङ्क सक्सेसफुल ब्याङ्क, एनआइबी पनि सक्सेसफुल ब्याङ्क, हिमालयन ब्याङ्क, उनीहरू काम गर्ने शैली अलिअलि फरक छ। 1-to-1 सजिलो भएर भने होइन कि डिडिए गऱ्यो, एकदम नाम चलेको अकाउन्टेन्टहरूले ड्यु डिलिजेन्स रिपोर्ट गरेर सबै हिमालयन ब्याङ्कको पनि आन्द्रा भुँडी सबै जाँचेर रिपोर्ट पेश गरेर, एनआइबीको पनि आन्द्रा भुँडी जाँचेर पेस गरेर सबैको गरेर हिमालयन ब्याङ्कको चाहिँ वर्थ 1 युनिट कति, एनआइबीको 1 युनिट कति भन्दाखेरि मोर उस्तै आयो। प्रोफेसनल मान्छेले हेरेर गर्दाखेरि उस्तै आएको हुनाले 1-to-1 कुनै चाहनाले भएर भएन कि फ्याक्ट्स एन्ड फिगर्स आएको त्यो कुरा गर्दैछन्। तर दुवै ब्याङ्कका कर्मचारीहरूलाई सकेभर हानि नोक्सानी नहुने गरेर फ्युचरको स्टाफिङ गर्छ भने सकेभर कसैको पनि जागिर नजाओस्। जागिर गयो भने पनि ह्यान्डसेक राम्रो हुने त्यही नै हो। यताको सिओ छ, ज्योति छ, यता अशोक छ, कुरा गरिरहेछन्। कमिटी छ, काम अगाडि बढिरहेछ। ब्याङ्किङमा यहाँ नेपालमा कस्तो भयो भने अरू मुलुकहरूमा चाहिँ नि ब्याङ्करहरू बेग्लै क्लास, इन्डस्ट्रियलिस्टहरू बेग्लै क्लास, ट्रेडर्सहरू भनेको इम्पोर्ट एक्सपोर्ट गर्ने बेग्लै क्लास हुन्छ। बिर्लाको आफ्नै ब्याङ्क छैन, टाटाको आफ्नै ब्याङ्क छैन, अडानीको टाइपमा ब्याङ्क छैन। अनि यहाँ चाहिँ नि के भयो भनेदेखि हरेक बिग इन्डस्ट्रियल हाउसको ब्याङ्क पनि छ, फाइनेन्स कम्पनी पनि छ, इन्सुरेन्स कम्पनी पनि छ, ब्याङ्क पनि छ। त्यसमा चाहिँ नि हामीहरू चाहिँ नि इन्डस्ट्रियलिस्ट पनि होइनौँ, ट्रेडर्स पनि होइनौँ। हामी प्योर एन्ड सिम्पल ब्याङ्कर हौँ। म सेन्ट्रल ब्याङ्कर, नेपाल ब्याङ्क स्थापना गर्ने मान्छे, पृथ्वीबहादुर पाण्डे नेपाल राष्ट्र ब्याङ्कमै काम गरेको। हामीहरू ब्याङ्कर्सले ब्याङ्क खोल्या हौँ, ब्याङ्कर्सहरूले हामीले ब्याङ्क खोल्या हौँ। अरू व्यापारीले खोलेको हो। लक्ष्मी ब्याङ्क भयो, खेतानहरूले खोलेको हो। एनआइसी ब्याङ्क भयो, दुई चारवटा मारवाडी घरानाले खोलेको। सिद्धार्थ ब्याङ्क त्यस्तै हो। बङ्गलादेश ब्याङ्क चितबहादुर लक्ष्मीबहादुरहरूको। हाम्रो त्यस्तो ब्याङ्क हामी ब्याङ्कर्सहरूले नै ब्याङ्क खोलेको हो। अनि मर्ज हुँदाखेरि पनि ब्याङ्कर्सको ब्याङ्क हो हामीहरू।
ब्याङ्कहरूले चाहिँ कस्तो खालको अर्को थप कार्यक्रमहरू ल्याउनुपर्छ भन्ने लाग्छ यहाँलाई सुझाव दिनुहुन्छ? जस्तो देशको आर्थिक स्थिति नै अलि उन्नत स्थिति बढाउनको लागि, स्तरोन्नति गर्नको लागि यस्ता खालको ब्याङ्कहरूले के गर्न सक्छन्? सम्भावनाहरू के देख्नुहुन्छ? इन्फ्रास्ट्रक्चर मेन कुरा चाहिँ प्रगतिको लागि इन्फ्रास्ट्रक्चर चाहिँ नि वाइड इन्फ्रास्ट्रक्चर देशभरि फैलिनु पर्यो र त्यो साउन्ड हुनु पर्यो। त्यो सडक बन्यो, पहिरो गइराख्ने सडक बनाउनु भयो, एकदम पक्का रिलायबल इन्फ्रास्ट्रक्चर देशभरि फैलाउनु पर्यो। त्यसको लागि ब्याङ्कले फाइनेन्स गर्नु पर्यो। अनि इन्डस्ट्री खोल्नु पर्यो भनेदेखि ठुलो अब नेपालमा चाहिँ नि जनसङ्ख्या 3 करोड नागिसक्यो। अब 3 करोडको चाहिँ मार्केट चाहिँ पनि सानो होइन। अब हामीले अहिलेसम्म त के हो भने धेरै जसो इन्डस्ट्रीहरू इन्डियामा के को डिमान्ड छ हेरेर नेपालमा चाहिँ इन्डस्ट्री खोलेर इन्डियामा स्मगल गरेर पठाउने त्यस्तो चाहिँ धेरै प्रयास भयो पहिले। अब मार्केट छैन नि यहाँ। अब मार्केट छ नेपालमा, 3 करोड मान्छे छ नि। फुड इन्डस्ट्री खोलौँ। हामीहरू अब दुधमा अहिले आत्मनिर्भर भएका छौँ। दुध दही कस्तो ठुलो कुरो। नेपाली जनताले दुध दही आफै खान सक्यो भने पनि हेल्थ कति राम्रो हुन्छ। त्यस्तै अब अहिले चिकनमा हामी सेल्फ सफिसियन्ट छौँ, अन्डामा सेल्फ सफिसियन्ट छौँ। त्यस्तै अरू दाल किन इम्पोर्ट गर्नुपर्ने, चिया किन इम्पोर्ट गर्नुपर्ने, त्यस किसिमले इकोनोमीलाई अनि जब पाउँछन् नि। अनि त्यस्तो तिनीहरूलाई गर्ने हो। अहिले यो कोभिड-19 को महामारी छ, हुन त अलिक कम भएर गएको अवस्था छ। खोप पनि केही मात्रामा भए पनि उपलब्ध भएको अवस्था छ। अब कोभिडले निरन्तर यसरी अर्थतन्त्र प्रभावित पारिरहेको छ। यसलाई सरकार पनि फेरि यही बेला परिवर्तन भएको छ। अब बिस्तारै यो आर्थिक अवस्थालाई माथि उकास्नको लागि चाहिँ के गर्नु पर्ला? के विषयलाई प्राथमिकता दिएर अगाडि बढ्नु पर्ला? जति भने पनि पुग्दैन। यो सबै मुलुकमा कोसिस गरिराखेका छन्। कहीँ सफल भएका छन्, कहीँ असफल भएका छन्। कहीँ सफल भयो, फेरि अर्को सङ्क्रमणको वेभ आएको छ भन्नु बहुत गाह्रो छ। अब यहाँ अहिले चाहिँ नि खोपले गर्दाखेरि हात धुनुपर्छ, मास्क लगाउनुपर्छ भन्ने प्रचार प्रसार भएर कन्ट्रोलमा छ अहिले। तर दसैँको बेलामा काठमाडौँबाट धेरै मानिस गाउँमा जाँदाखेरि सङ्क्रमण लिएर जान्छ कि भन्ने एउटा कुरा आयो। उतातिर दसैँको टाइममा फेरि विदेशमा काम गर्नेहरू फेरि लखमा आउने हुँदैन, तिनले ल्याउँछन् कि भन्ने। अब त्यो बेलामा आएन। दसैँ तिहारको बेलामा चाहिँ नि सङ्क्रमण चाहिँ कन्ट्रोलमा भयो भने जित भयो हामीले। अनि त्यसपछि पुष माघतिर गएर चाहिँ नि राम्रो भएर जान्छ। तर त्यो बेलामा के हुन्छ तर थर्ड वेभ भन्दा रहेछन्। थर्ड वेभको लागि धेरै मुलुकहरू तयारी भएर बसेका छन्। हाम्रो पनि तयारीमा जरुर होला। हेल्थ मिनिस्टर को हुने हो? उपेन्द्र यादवै हुन्छन् कि? आर्थिकलाई चाहिँ जस्तो आर्थिकलाई चाहिँ भनौँ न, आर्थिक क्षेत्रलाई चाहिँ अर्थतन्त्रलाई चाहिँ सबैभन्दा बढी नकारात्मक पार्न नहुनको लागि जस्तो नेपाल राष्ट्र ब्याङ्क लगायत अन्य कुनै सरकारवालाहरू पनि यस्तो संस्थाहरूले खेलेको भूमिका के देख्नुहुन्छ यहाँले? राष्ट्र ब्याङ्क चाहिँ नि बहुत मर्यादित संस्था हो। नेपालमा धेरै संस्थाहरू प्रतिष्ठानहरू थिए। 2-4 वर्ष राम्रो काम गरे, 10 वर्ष काम गरे। तर कन्सिस्टेन्टली 60-65 वर्षसम्म मर्यादित भइरहेको संस्था राष्ट्र ब्याङ्कै हो। मैले राष्ट्र ब्याङ्क स्थापना गरेँ। त्यो एउटा
कामको एउटा हाई स्ट्यान्डर्ड तोकेको त्यसैमा चलिराखेको छ। त्यहाँ चाहिँ नि काम गर्न सक्ने मानिसहरू छन्, तर त्यहाँ चाहिँ युनियनहरू धेरै छ। र अब कुरा के आयो भने नेपालमा चाहिँ नि एउटा सबैलाई छुने भने जस्तो नयाँ चाहिँ नि एउटा भाइरस आयो, करप्सनको भाइरस। अब त्यो करप्सनको भाइरसले चाहिँ नि सबैलाई छुएको छ। त्यस कारणले अब त्यो सबैलाई छुएको छ, राष्ट्र ब्याङ्कको कर्मचारीलाई पनि छुएको छ। अब गभर्नरहरूले कन्ट्रोल गर्न सक्यो भनेदेखि राम्रो होला। अब अहिलेको गभर्नर पनि जाने बुझेको, अहिलेसम्म उहाँको काम कारबाही राम्रो छ। त्यसबाहेक उनीहरूले अब नयाँ अर्थमन्त्री आउनु भएको छ। अब अर्थमन्त्रीको र गभर्नरको चाहिँ नि सम्बन्ध कस्तो हुने हो? अब माओवादी अर्थमन्त्री भयो, त्यसमा जनार्दनजी पनि ऊर्जावान व्यक्तित्व भएको भएले उहाँले कस्तो रोल ल्याउनुहुन्छ? त्यहाँ धेरै मुलुकहरूमा अर्थमन्त्री र सेन्ट्रल ब्याङ्कको टक्कर पर्छ। त्यो टक्कर पर्ने हुनाले नै मैले राष्ट्र ब्याङ्कको चाहिँ नि लोगोमा असतोमा सद्गमय भन्ने मैले त्यसको धेरैले मलाई किन राख्यो भन्दाखेरि राष्ट्र ब्याङ्कले चाहिँ नि असत काम नगर है, सत्काम मात्रै गर। र राष्ट्र ब्याङ्क चाहिँ त सरकारको पनि एडभाइजर हो। सरकारलाई पनि असत कामबाट रोकेर सत बाटो देखाउन। अब माओवादी जनार्दन शर्माले के कस्तो प्रोग्राम ल्याउने हो? अब एकदमै रेडिकल प्रोग्राम उहाँले ल्याउनु भयो भने, किनभने माओवादीको रूपान्तरण गर्छु भन्ने नै हो। समतामूलक, समावेशी, आर्थिक सामाजिक रूपान्तरण उसको एजेन्डा हो। त्यस्तै किसिमको आर्थिक प्रोग्राम ल्याउनु भयो, ट्याक्स बढाउनु भयो। अब उहाँ जनार्दन अर्थमन्त्री हुने बित्तिकै सेयर मार्केट 6% डाउन भयो होइन, 6% खस्यो भन्छ। अब कस्तो प्रोग्राम हुन्छ अब हेर्नु छ। तर अहिलेसम्म त राष्ट्र ब्याङ्कले चाहिँ नि साउन्ड एडभाइस दिइराखेको छ। अर्थतन्त्रमा क्राइसिस छैन, फरेन एक्सचेन्जको रिजर्भ राम्रै छ। फाइनेन्सियल्स भन्छ अङ्ग्रेजीमा भन्दाखेरि आर्थिक परिसूचकहरू अनि होल हेर्दाखेरिमा त्यस्तो नकारात्मक छैन। तर एकदमै पपुलिस्ट गभर्मेन्ट आयो भने इन्फ्लेसन बढ्न जान सक्छ। त्यो नहोस्। जस्तो कि निवर्तमान भइसक्नु भएको प्रधानमन्त्री केपी शर्मा ओलीले बजेट ल्याइसक्नु भएको अवस्था थियो। अब त्यो बजेट कार्यान्वयनमा पनि के चुनौती छन् अथवा के होला होला त्यसको? होइन, त्यो सरकारी प्रोग्रामबाट बजेटको केही फरक पर्दैन। त्यस्तो नयाँ किसिमको कुरा केही छैन बजेटमा। हरेक डिपार्टमेन्टको कार्यक्रमहरूको लागि पैसा छुट्याएको छ। त्यस्तो पनि नयाँ पथ प्रदर्शक, नयाँ आर्थिक पथ प्रदर्शक त्यस्तो केही छैन। राष्ट्र ब्याङ्कले अब मौद्रिक नीति पनि ल्याउँदैछ। 6 गते 5 गते हो, 6 गते के ल्याउँछ हेर्नु छ। अहिलेको अवस्था अब यो कोभिड पनि छ, लगायत सङ्कटहरू छन्। अब कस्तो खालको मौद्रिक नीति आउनुपर्छ होला? यहाँले के सुझाव दिन चाहनुहुन्छ? केही सुझाव छ? होइन, अहिले मेन कुरा चाहिँ त यो कोभिडले गर्दाखेरिमा होटेलहरू बन्द भए, टुरिज्मलाई धेरै ठुलो मार पर्यो। रेस्टुरेन्टहरू सब बन्द भए, मार पर्यो। फ्याक्ट्रिजहरू प्रोडक्सन बिकेन। त्यस कारणले मौद्रिक नीति यस्तो हुनु पऱ्यो कि इकोनोमिक एक्टिभिटी तीव्रताका साथ बढ्ने र कोभिडको मारमा परेर
पसलहरू, साना साना उद्योगहरू, रेस्टुरेन्टहरू, पसलहरू, होटलहरू धर्मराको तिनीहरूलाई चाहिँ नि सुविधा दिएर सुविधाजनक चाहिँ नि ऋण दिने व्यवस्था गरिदिएर तिनीहरूको चाहिँ फेरि बिस्तारै उठ्ने एउटा प्रोग्राम ल्याउनु पर्यो। राजनीतिक दलहरूले जुन सिद्धान्त लिएर अगाडि बढिरहेका हुन्छन्, जस्तो बिपीकै कुरा गरौँ, उहाँहरू सरकारमा पुग्दाखेरि यो आर्थिक अर्थतन्त्र र आर्थिक जुन क्षेत्रमा चाहिँ त्यो सिद्धान्तहरू कार्यान्वयन गर्नुभएको पाउनुहुन्छ यहाँ? जस्तो किसानलाई बढावा दिने कुरा, कृषिलाई कङ्ग्रेसले त गर्यो, वृद्ध उन्मूलन गर्यो, जमिनदारी प्रथा खारेज गर्यो 15 सालमा, वनलाई राष्ट्रियकरण गर्यो। अहिलेको आधारभूत अर्थतन्त्रलाई चलायमान राख्नको लागि अत्यावश्यक कृषि नै हो। फेरि पनि कृषि र सर्भिस इन्डस्ट्री पनि धेरै इम्पोर्टेन्ट भइसक्यो। कृषि र इन्डस्ट्रीहरू त थोरै छ, धेरै छैन। सर्भिस इन्डस्ट्री भन्छौँ नि हामी, होटेलहरू, स्कुलहरू, हस्पिटलहरू, रोजगारी त यिनीहरूले पनि दिन्छ। यिनीहरूलाई पनि धेरै मार पऱ्यो, यिनीहरूलाई चलायमान गर्नु पर्यो। स्वास्थ्यमा भौतिक पूर्वाधारहरू विकास गर्ने कुरामा, स्वास्थ्य सेवाको क्षेत्रमा ज्यादै कमर्सियलाइज भयो। स्वास्थ्य र शिक्षा त एकदम सुलभ, सस्तो, आम जनताले चाहिँ सहजताका साथ सेवा हुनुपर्ने हो। तर अहिले करप्सनले गर्दाखेरिमा शिक्षा दिने, शिक्षा जस्तो नोबल कुरा त्यसमा पनि विद्यार्थीसँग चाहिँ नि रगत शिक्षा जस्तो गरेर फिस लिने, हस्पिटलहरूले बिरामी बुन तपाईँ बिरामी भएर मेडिसिटीमा जानुहोस् त, ग्रान्डीमा बस्नुहोस् त, 15 लाख 20 लाख 30 लाख मार परिहाल्नु। मोडर्न हस्पिटल खुल्यो, राम्रो कुरा हो, तर ज्यादै पैसाको कुरै भएन। करप्सनले खत्तमै पारेको छ हामीलाई। सबैमा करप्सन छ। पोलिटिक्समा इलेक्सन हुन लाग्यो भनेपछि इलेक्सनमा एउटा सिटलाई लड्नलाई निर्वाचन आयोगको सिलिङ चाहिँ नि 10 लाख छ भने 3 करोड खर्च गर्नुपर्छ लड्नलाई। जनता पनि बाँडिसक्यो, भोट हाल्न जानलाई पैसा देऊ भन्न थालिसक्यो। अब कसरी यो पैसा तन्त्रबाट पैसाको कसरी बाँच्ने, जहाँ पनि त्यो प्रब्लम छ। शिक्षा, स्वास्थ्य र शिक्षाको कुरा गरिराख्दाखेरि एकदम सुलभ, सस्तो हुनुपर्छ। बेला बेला चर्चामा आउँछ सर्टिफिकेट चाहिँ भित्र आएर, त्यो कार्यान्वयन सम्भावना देख्नुहुन्छ अथवा के होला त्यो? त्यतिको ज्ञान छैन शिक्षामा भने, तर महँगो भयो त्यही मात्रै। र अनि मेडिकल शिक्षाको कुरामा गर्दाखेरिमा धेरै फाइदा रहेछ। मेडिकल कलेज खोल्दाखेरिमा एडमिसन गर्दाखेरिमा नै 1 वर्षमा 2 अरब 3 अरब फाइदा हुने। 100 जना मेडिकल स्टुडेन्टहरूलाई एडमिसन गर्दाखेरिमा ओभर द टेबल 20 लाख, अन्डर द टेबल अर्को 20 लाख, त्यस्तो किसिमको छ। हजुरको एउटा सुझाव, जस्तो अर्थतन्त्रलाई आत्मनिर्भर को लागि यहाँको धेरै लामो समयको अनुभव पनि भएको हिसाबले केही सुझावहरू छ, महत्त्वपूर्ण सुझावहरू गरिदिनुहोस्।
अब मलाई ट्याक्सेसनमा चाहिँ नि अब गर्नुपर्ने कुरा चाहिँ के छ भने जनार्दन आउनु भएको छ हाई इन्कम हुने मानिसहरू हायर ट्याक्सेस हुनुपर्छ फेरि हाई इन्कम हुनेहरू उद्योग खोल्दाखेरि त एन्टरप्रेन्योरले नै खोल्ने हो रिस्क छ हुन्छ जहिले पनि आफूले त्यति दुःख गरेर बनाएको प्रोडक्ट बिक्री हुन्छ कि हुन्न त्यो मोलमा बिक्री हुन्छ कि हुँदैन नाफा हुन्छ कि हुन्न तर त्यो जुन वस्तुको इन्डस्ट्री खोल्ने हो त्यसको गहिरो अध्ययन हुनु पर्यो मार्केटिङ पोसिबिलिटी राम्रो अध्ययन हुनु पर्यो र आँट हुनु पर्यो आँट भयो भनेदेखि 75% सफल हुन्छ 25% फेलियर हुन्छ